चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढी मङ्गलबार रातिदेखि बन्द हुने भएको छ तीस वैशाखमा हुने स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै चीनसँगको अन्तर्राष्ट्रिय नाका बन्द हुने भएको हो हु। रसुवाका प्रमुख जिल्लाधिकारी नवराज जैशीले सोमबार सूचना जारी गर्दै मङ्गलबार राति बाह्र बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्मका लागि रसुवागढी नाका बन्द हुने जानकारी दिएका छन् स्थानीय तहको निर्वाचनको व्यवस्थापकीय कार्यलाई स्वच्छ निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न मतदानको अडचालिस घण्टा अगाडि नाका बन्द गरिन लागि उनको भनाइ छ